हाम्रो देशको विकास गर्नका लागि हामीसित भएको पर्याप्त साधन स्रोत जनशक्ति जे छ अहिले नेपाल युवा बहुल जनशक्तिमा छ यो दस वर्षको अवधिमा हामीले यो देशलाई एउटा विकास गर्न सक्यौँ भने यो एउटा अवसर हो यदि यो दस वर्षको अवधि हामीले प्रयोग गर्न सकेनौँ भने अब कर्मश अहिलेको युवा प्रौढ हुँदै वृद्ध हुँदै बुढाहरूको बाहुल्य हुने अवस्था सिर्जना हुन्छ त्यति बेला हामी विकास गर्छौँ भनेर पनि हाम्रो श्रम प्रयोग गर्छौँ भनेर पनि नसक्ने अवस्था सिर्जना हुन्छ त्यस कारणले वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ यो अबको दस वर्ष यो एक दशक नेपाल राष्ट्रको लागि महत्त्वपूर्ण एउटा घडी छ यही अवधिमा हामीले धेरै समस्याहरूलाई पन्छाउँदै चुनौतीहरूलाई पन्छाउँदै विकास प्रगतितिर अगाडि बढ्नुपर्ने छ हामीसित पर्याप्त मात्रामा साधन स्रोतहरू छन् प्रकृतिले हामीलाई दिएको छ अत्यन्त सुन्दर राष्ट्र छ र रा हाम्रो शैक्षिक र सक्षम जनशक्ति र यो स्रोतको एकताबाट मात्रै राष्ट्र निर्माणप्रतिको एउटा प्रतिबद्धताबाट मात्रै यो कुरालाई अगाडि बढाउन सम्भव छ थुप्रै राजनैतिक परिवर्तनहरू भए थुप्रै आन्दोलन युद्ध सङ्घर्ष हामीले गऱ्यौँ जनयुद्ध जनआन्दोलन तमाम कुराहरू भए त्यो केवल राजनैतिक परिवर्तन र राष्ट्र निर्माण र रा समृद्धिका लागि थिए भाइरस तथा रुगा खोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एक मात्र अचुक तेल जडीबुटीको शक्ति हो खति आजको युवा पुस्ताले राष्ट्रको विकास र समृद्धिको जो अपेक्षा गरेका छन् र तर देशमा विकृति विसङ्गति भ्रष्टाचार राजनीतिक समस्याहरू देख्दाखेरि युवा निराश हुने खतरा छ म आह्वान गर्न चाहन्छु अब युवा पुस्ताले अबको पुस्ताले राष्ट्र निर्माण गर्ने राजनैतिक परिवर्तनका एजेन्डाहरूमा हामी लड्यौँ राजनैतिक एजेन्डाहरूमा धेरै सुधारहरू भएका छन् धेरै जनताका अधिकारहरू स्थापित भएका छन् तर स्थापित भएका संविधानले स्थापित भएका ती अधिकारहरूलाई अब कार्यान्वयन गरेर साँच्चीकै सुन्दर समृद्ध राष्ट्र बनाउने अभिवारा अबको युवा पुस्तामा छ त्यस युवा पुस्ताले त्यसरी सोच्नुपर्छ कि यहाँसम्म आइपुग्दाका समस्याहरू चुनौतीहरूलाई समाधान गर्ने अब हाम्रो जिम्मेवारी हो भनेर सोच्नुपर्छ आज हाम्रो देशमा उत्पादन मुख्य एउटा अर्थतन्त्रको आवश्यकता भएको मैले महसुस गरेको छु मैले अर्थ अर्थ मन्त्रालय सम्हालेको केही एक महिना डेढ महिना हुन थालेको छ त मैले त्यहाँ गएर हेर्दाखेरि आज हाम्रो व्यापार घाटा आज हाम्रो परनिर्भरता है आज हाम्रो आन्तरिक ऋण बाह्य ऋण लगायतका तमाम कुराहरू हेर्दाखेरि हामीसँग भएको स्रोत साधनलाई प्रयोग गरेर हामी आत्मनिर्भर बन्न सक्ने ठाउँ हुँदाहुँदै हामी जो सङ्कटमा छौँ त्यो दिशातिर लैजानुपर्छ अहिले छोटो समयमा मैले धेरै कुनै केही गरिहाल्ने गर्न सक्ने कुरा होइन तर त्यो बाटोमा हिँड्नुपर्छ भन्ने चेतना त्यो बाटोमा हिँड्ने एउटा प्रतिबद्धता त्यो बाटो सज्याउने कुरा सामान्य रूपमा गर्न सकिएला कि भन्ने मेरो प्रयत्न भइरहेको छ